प्राइम मिनिस्टर हुन मन छ। अहिलेको कुनै नेता मन पर्दैन किन? यतिकै मलाई त्यो फोहोरहरू त्यो गरिब मान्छेहरू बाहिर बस्दाखेरि कस्तो मन दुख्छ, अनि सानो सानो बच्चाहरू बाहिर बस्छन् होइन, त्यस्तै देखेर मलाई पनि हुन मन छ प्राइम मिनिस्टर। एरिकाले मलाई जहिले पनि मलाई भनिरहेको हुन्छ प्रायः, मम्मी यस्तो गर्नुपर्छ है, अब तपाईँ फ्युचरमा यस्तो हुनुभयो भने चाहिँ यस्तो गर्नुपर्छ, यो तरिकाले तपाईँ अगाडि बढ्नुपर्छ भनेर उसले मलाई एकदमै सपोर्ट गरिरहेको छ। फर्स्ट पढाइसकेर विदेश जान्छु, अनि नलेजको बारेमा पढ्छु, अनि फेरि आउँछु, अनि देश विकास गर्छु। अनि तपाईँलाई प्राइम मिनिस्टर बनाउने चाहिँ कसले? बाबा मम्मीहरूले मलाई सपोर्ट दिनुहुन्छ, म पनि बन्न कोसिस गर्छु। ऋषि दावालाको छोरी डिस्काउँछन्? अहँ, के भन्छन्? टिचरहरूले चाहिँ धमाला हमाला भन्नुहुन्छ, अनि के भन्नुहुन्छ अनि मलाई त राजनीति यो समाजसेवी भन्ने यो अलिकति यो शब्द अलिक म त्यति ऊ लाग्दैन कि, लाइक हुन्छ नि अब लिइराख्नुपर्छ भन्ने लाग्दैन, किनकि राजनीति भन्ने बित्तिकै हामी जनताको सेवा गर्ने एउटा त्यो निर्णय लिएर हामी अगाडि बढेको हुन्छौँ। काम गर्नेकै लागि राजनीतिमै जानुपर्छ भन्ने पनि छैन। हजुर, जस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल। सम्पर्क नम्बर 9808914 9855147 देव कम्प्लेक्स कपन काठमाडौँ। सबै खबर सबैका लागि दुवैजनालाई स्वागत छ यो नारायणी दरबार भित्रको मन्दिरमा। जय श्री कृष्ण, जय श्री कृष्ण। ओके, आज कति वर्ष हुनुभयो एरिका? 10 वर्ष। 10 वर्ष हुनुभयो, सानी हुनुहुन्थ्यो, अहिले त मम्मी जत्रै हुनुभयो भन्छन्, यहाँ मम्मी जत्रै भयो भन्छन्, भन्नुहुन्छ। एरिका त सानी हुनुहुन्थ्यो होइन, अहिले त कति ठुलो भइसक्नु भएको छ? अब त 10 वर्षको भइसक्यो। हजुर, तपाईँको हाइट अहिले अब एक दुई वर्षपछि त म जत्रै हुन लाग्यो झन्डै। हजुर, आज दर्शन गर्न आउनु भएको छ कृष्ण भगवान्को होइन, यो नै दरबारभित्र पहिला राजाहरूले दर्शन गर्ने ठाउँमा होइन, निम्त थियो नि विशेष गरी एउटा म टेलिभिजनमा हुँदाखेरि उहाँहरूले पत्र पठाउनु भएको थियो, र म हुन त म आज काहीँ न काहीँ म कृष्ण मन्दिर जान्थेँ नै, आज विशेष गरी चाहिँ कृष्ण जन्माष्टमीमा होइन, र आज अब उहाँहरूको विशेष पत्र अनुसार त्यही स्वीकारेर म यहाँ आएँ। हजुर, अब यहाँ आएर दर्शन पनि गरिहाल्नुभयो, जस्तो छोरीलाई पनि साथमा लिएर आउनुभयो, छोरा चाहिँ किन लिएर आउनुभयो? बाबु अहिले तेह्रथुम गएको छन्, हजुर हजुरआमासँग त्यहाँ यसो घुमघामको लागि, अनि एरिकाको त स्कुल छ, छोड्न मिलेन, उसको त भ्याकेसनमा आएको, अनि त्यही भएर नानीलाई लिएर आएँ, नत्र दुईजना लिएर आउँथेँ। बाबु अहिले नै क्यानाडै हो? अहिले बाबु 2 क्लासमा क्यानाडामै हो। हजुर, नानी अहिले नेपालमै पढिरहनु भएको छ कि क्यानाडा? नेपालमै युपिज इन्टरनेसनल स्कुलमा पढ्दैछु। अनि अहिले त एकदमै तपाईँको भिडियोहरू रिल्सहरूमा हामीले हेर्न पाइरहेछौँ, भिडियोहरू बनाइराख्नुहुन्छ होइन भाइसँग? हजुर, भाइ नेपाल आएको बेलामा हो यो बनिरहेको? हजुर। अहिले भाइको मम्मीको माया चाहिँ कतिको पाइरहनु भएको छ? धेरै। तपाईँले चाहिँ कतिको माया गरिरहनु भएको छ मम्मी बाबालाई? धेरै। अनि आजकल टेलिभिजनमा चाहिँ जानुभएको छ? गइरहेको छु। के गर्नुहुन्छ त्यहाँ गएर? त्यहाँ गएर यसो बस्छु, घुम्छु, खेल्छु। पहिला जस्तो चकचक गर्नुहुन्छ? छोड्नु भयो अहिले तपाईँलाई चाहिँ स्कुलमा जस्तो ऋषि धमालाको छोरी भनेर चिन्छन् कि एलिजाको छोरी भनेर? ऋषि धमालाको छोरी। डिस्काउँछन्? के भन्छन्? टिचरहरूले चाहिँ धमाला हमाला भन्नुहुन्छ, अनि के भन्नुहुन्छ अनि? तपाईँले त टोटल्ली राजनीति पनि छोड्नुभयो कि अहिले गरिरहनु? छोड्ने नछोड्ने भन्ने कुरै छैन, किनकि मलाई त राजनीति यो समाजसेवी भन्ने यो अलिकति यो शब्द अलिक म त्यति ऊ लाग्दैन कि, लाइक हुन्छ नि अब लिइराख्नुपर्छ भन्ने लाग्दैन, किनकि राजनीति भन्ने बित्तिकै हामी जनताको सेवा गर्ने एउटा त्यो निर्णय लिएर हामी अगाडि बढेको हुन्छौँ, र राजनीतिमै जानुपर्छ, र राजनीति भन्ने बित्तिकै कुनै पार्टीमा चाहिँ छुइनँ म अहिले। हजुर, किन तपाईँले खास बिचमा एक्कासी त्यो पार्टी छोडेर
चाहिँ स्वतन्त्र भएर बस्ने सोच बनाउनु भयो? स्वतन्त्र किनकि मलाई त्यति उचित लागेन, अब त्यस्तो समय नै अलिक ठिक पनि थिएन र त्यति उचित पनि लागेन। अब हेरौँ इन फ्युचर, अब अहिले आफ्नो तरिकाले काम गरिरहेको छु, अब टेलिभिजनमा व्यस्त छु, अब साथसाथै एलिजाज कस्मेटिक्स यो दसैँ लगतै आउँछ एलिजाज कस्मेटिक नेपालमा, अनि त्यस्तै त्यस्तै कुराहरूमा बिजी पनि छु म। हजुर, अब तपाईँले बढी टेलिभिजन र आफ्नो बिजनेसलाई फोकस गर्नु? हजुर, किन खास टेलिभिजनले नै दिनमा अब आफूले गर्नुपर्ने आफ्नो काम कुरा, आफ्नो मैले पहिला जुन गरिरहेको थिएँ आफ्नो फाउन्डेसनबाट, आफ्नो क्षेत्र, आफ्नो जिल्ला हुन्छ कि कता हुन्छ कि जहाँसुकै होस् मैले गरिरहेको छु। अब हेरौँले इन फ्युचर, अब यस्तै काम गर्दै जाउँ न होइन, किनकि आफूले लागि त तपाईँले निरन्तर साथ दिइरहनु भएको छ होइन। अहिले बच्चाहरू पनि ठुलो भइसके, जस्तो बच्चा बरु सानै हुँदा तपाईँले फिल्म पनि खेल्नुभयो, बच्चा सानै हुँदा तपाईँ राजनीतितिर नि लाग्नुभयो, सबै समाजसेवा सबै गर्नुभयो, र यो जब नानीहरू झन् हुर्के तर तब चाहिँ तपाईँले यो सबै चिजहरूलाई त्यागेर फेरि आफ्नो बिजनेस यात्रा सुरु गर्नुभयो? होइन, त्यस्तो केही त्यागेको भन्ने छैन, किनकि त्यतिखेर मैले त्यो राजीनामा दिँदाखेरि हाम्रो हर्पा साम्पाङज्यूसँग त्यहाँ गएर जुन मैले राजीनामा दिएँ त्यतिखेर किन मैले त्यो उल्लेख मैले जुन लेख्दाखेरि पनि मैले लेटरमा लेख्दाखेरि पनि मैले त्यो जुन मैले आफ्नो एलिजा गौतम हाम्रो जुन मेरो फेसबुकबाट मैले पोस्ट गर्दाखेरि पनि मैले त्यागेको भनेर मैले काहीँ पनि भनेको छुइनँ। हजुर, तपाईँ जुनसुकै समयमा फेरि काम गर्नका लागि राजनीतिमै जानुपर्छ भन्ने पनि छैन। हजुर, जे भयो नि त्यो पार्टी त्याग्नु भयो नि त, त्यागेँ मैले। हजुर, पार्टी त्यागे पश्चात यो पहिलो अन्तर्वार्ता मैले गर्दैछु, जस्तो यो तपाईँले अहिले चाहिँ पछिल्लो समय तपाईँलाई यो पार्टीमा आउनुपर्छ भनेर प्रपोज गर्नेहरू चाहिँ कतिको छन् पार्टीका लागि चाहिँ? त्यस्तो त अब त्यो सामान्य कुरा हो, आउन त आइहाल्छ नि, तर त्यसरी यो पार्टी भनेर ठ्याक्कै म त्यसरी चाहिँ मैले अहिलेसम्म निर्णय लिन सकेको छुइनँ। 84 चुनाव उठ्ने त्यस्तो केही सोच्नु भएको छ? अहिलेसम्म त छैन, हेरौँ इन फ्युचर अब के हुन्छ। म्युजिक भिडियोको लागि चाहिँ अहिले पछिल्लो समय दिनु भएको छ? कामको कुरामा त आइरहेको छ, तर मैले आफ्नै टेलिभिजन अनि यो कस्मेटिक्स यो बिजनेसले गर्दाखेरि म अलिकति बिजी भएर मैले अहिले त्यो त्यतातिर अलिक काम गरेको छुइनँ। ल, अब एरिकासँग सोध्छु है त, एरिकाले चाहिँ म्युजिक भिडियोमा खेल्ने सोच बनाउनु भएको छ? म पढाइमा सोचिरहेको छु, अब पछि ठुलो भएर गर्छु। पछि ठुलो भएपछि फिल्म खेल्ने कि म्युजिक भिडियो खेल्ने? मैले भनेको चाहिँ मेरो एम चाहिँ प्राइम मिनिस्टर हुन मन छ, तर त्यही भएर मन्दिर आयो आज प्राइम मिनिस्टर हुने भनेर। अनि प्राइम मिनिस्टर हुन के गर्नु पर्दो रहेछ? म रोड बनाउँछु, गरिब मान्छेहरूलाई खाना दिन्छु, देश विकास गर्छु, अहिलेको देश जस्तो अलिक डिफ्रेन्ट बनाउँछु मेरो देशलाई। अनि तपाईँलाई प्राइम मिनिस्टर बनाउने चाहिँ कसले? बाबा मम्मीहरूले मलाई सपोर्ट दिनुहुन्छ, म पनि बन्न कोसिस गर्छु। भनेको देशको लागि केही गर्छु भन्ने सोच्नु भएको छ? हजुर, विदेश जाने यताउता सोच्नु भएको छैन? फर्स्ट पढाइसकेर विदेश जान्छु, अनि नलेजको बारेमा पढ्छु, अनि फेरि आउँछु अनि देश विकास गर्छु। यति ट्यालेन्ट त थिएन एरिका, कसले सिकायो यस्तो बोल्ने? आफै जान्ने भयो यो बाबाले टिभीमा भने गरेको देखेर चाहिँ देशमा चाहिँ अब प्रधानमन्त्री बन्न चाहिँ मैलै चाहिने भएछ, यो पुरुष नेताहरूले केही गरेनछ भन्ने भा हो? त्यही भएर प्रधानमन्त्री बन्छु भनेको। अब भनेपछि त मजाले पढ्छु भन्ने सोच्नु भएको छ, तपाईँलाई कस्तो नेता बन्न, को जस्तो नेता बन्न मन छ? भन्छ त्यो मान्छेहरूको जस्तो बन्दिनँ म। अहिलेको कुनै नेता मन पर्दैन किन? यत्तिकै मलाई त्यो फोहोरहरू, त्यो गरिब मान्छेहरू बाहिर बस्दाखेरि कस्तो मन दुख्छ, अनि सानो सानो बच्चाहरू बाहिर बस्छन् होइन, त्यस्तै देखेर मलाई पनि हुन मन छ प्राइम मिनिस्टर भनेको। त्यो गरिबहरूलाई सपोर्ट नगरेको, यो नेताहरूले साथ नदिएको देख्दाखेरि मन दुख्छ? हजुर, त्यही भएर तपाईँ नेता बन्ने? हजुर, के हो त नानीलाई त पुरै प्रधानमन्त्री बन्छु भन्नुभयो त? मलाई एकदमै उसले भन्छ, एकदमै एरिकाले मलाई जहिले पनि मलाई भनिरहेको हुन्छ प्रायः, मम्मी यस्तो गर्नुपर्छ है, अब तपाईँ फ्युचरमा यस्तो हुनुभयो भने चाहिँ यस्तो गर्नुपर्छ, यो तरिकाले तपाईँ अगाडि बढ्नुपर्छ।
भनेर उसले मलाई एकदमै सपोर्ट गरिरहेको छ. तपाईँले गर्नुभयो भने त मैले पनि गर्न पाउँछु नि, मैले पनि तपाईँको यो सपोर्ट लिन पाउँछु नि भनेर मलाई उसले भनिरहेको हुन्छ क्या. अनि तपाईँ इक्जाम्पल लेडी हुनुपर्छ भनेर, अनि मैले त्यही भएर पनि मैले अब बिस्तारै आफ्नो एउटा अर्कै तरिकाले म अगाडि बढिरहेको छु. भनेको बच्चाहरूले चाहिँ अब जस्तो नानीकै मेरो एम चाहिँ यो देशमा केही गर्छु, यो देशलाई विकास गर्छु, बरु म नेता बन्छु या प्रधानमन्त्री बन्न चाहिँ लक्ष्य लिएर हिँडेको छु भन्नु भनेको त्यो बच्चालाई चाहिँ जस्तो उनीभित्र पनि यो देशको चाहिँ राजनीति ठिक रहन्छ भन्ने परेछ नि. एकदमै छ, त्यो त अभियसली हामी देख्नै सक्छौँ नि होइन. अब तपाईँ हामी जस्तो युवा नै अगाडि नबढे अब को बढ्ला त होइन, कसले के गर्ला त. त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ. तपाईँलाई अनि बाबाले साथ दिनुहुन्छ जस्तो लाग्छ? बाबा त पत्रकार हुनुहुन्छ अनि तपाईँलाई नेता बन्न बाबाले यो देशमा कोही केही पनि हुँदैन भन्नु होला नि त. फेरि भन्नु हुँदैन, मलाई भन्नुहुन्छ छोरी पछि ठुलो भएर प्राइम मिनिस्टर हो, देशलाई विकास गर भन्दाखेरि म पनि हो, म पनि बन्छु भन्नेको हो के. कति बाटो हुनुभएको छ तपाईँलाई, यति धेरै चाहिँ माया साथ छँदैछ, सबै नेपालीहरूले शुभकामना पक्कै दिन्छन् होइन. देशमा फेरि केही गर्छु भनेर सोच्नेहरूका लागि पनि छ. अब 10 वर्षको बल्ल हुनुभयो, अझै 10 वर्ष बाँकी छ, केही लडेर होइन पढेर अगाडि बढ्ने होइन. 10 वर्षपछि केही सोच्नु होला. अब जाँदा जाँदै यस्तो एलिजाको अब नयाँ योजनाहरू के छ? मेरो अहिलेको ठ्याक्कै नयाँ योजना भन्नुपर्दा दसैँमा मेरो कस्मेटिक लन्च हुँदैछ. यो दसैँसम्ममा एलिजाज कस्मेटिक, कोरियन कस्मेटिक्स होइन, रिजनेबल प्राइस र एकदमै राम्रो प्रडक्ट छ. सबैले हामीले लगाएपछि अफकोर्स थाहा भइ नै हाल्छ. त्योभन्दा अगाडि पनि हामी फेरि आउँछौँ, जोडिन्छौँ. अनि अब बिस्तारै अब अरू मुभमेन्ट त छँदैछ. अब lalygurus.com सधैँभरि मेरो लागि आशीर्वाद माया सपोर्ट गरिराख्नै भएको छ होइन सबैजनाले. अब यसै गरी साथ सपोर्ट दिनुहोला, हजुरहरूको हौसला साथ माया मलाई अब केही हुन्छ नि यो तरिकाले अगाडि बढ्नुपर्छ भनेर हजुरहरूको साथ सपोर्ट छँदैछ. र जय श्री कृष्ण. थ्याङ्क यू सो मच. Thank you so much.